नमस्कार तपाईँहरूलाई जिके प्लस च्यानलमा स्वागत छ जसो आज पनि हामीहरूले सामान्य ज्ञानका केही प्रश्नहरू लिएर उपस्थित भएका छौँ त्यसै क्रममा पहिलो प्रश्न रहेको छ विश्वमा सबैभन्दा अग्लो पठार कहाँ अवस्थित रहेको छ वेयर इज द हाइएस्ट प्लेट्यु इन द वर्ल्ड लोकेटेड यसको सही उत्तर रहेको छ चिन चा? अथवा चाइना दोस्रो प्रश्न रहेको छ क्षेत्रफल अनुसार पृथ्वी र समुद्र समुद्रबिचको अनुपात कति रहेको छ वाट इज द रेसियो बिट्विन अर्थ एन्ड सी एडिङ टु एरिया यसको सही उत्तर रहेको छ सत्तरी पोइन्ट आठ प्रतिशत र उन्तिस पोइन्ट दुई प्रतिशत अथवा सेभेन्टी पोइन्ट एट पर्सेन्ट एन्ड ट्वेन्टी नाइन पोइन्ट टू पर्सेन्ट तेस्रो प्रश्न रहेको छ समुद्रमा सबैभन्दा गहिरो बिन्दु कुन सागरमा अवस्थित छ इन विच वेसिन द डिपेस्ट पोइन्ट इज लोकेटेड यसको उत्तर रहेको छ प्रशान्त महासागर अथवा पेसिफिक ओसियन चौथो प्रश्न अफगानिस्तानको राजधानीको नाम के हो वाट इज द नेम अफ द क्यापिटल अफ अफगानिस्तान यसको संयुक्त रहेको छ काबुल पाँचौँ तथा अन्तिम प्रश्न कति देशहरूले एमेजोन जङ्गललाई छोएको छ हाउ मेनी कन्ट्रिज ह्याभ क्रस द एमेजोन जङ्गल यसको संयुक्त रहेको छ नौ राष्ट्र अथवा नाइन नेसन आजका लागि सामान्य ज्ञानका प्रश्नहरू यति नै यदि हाम्रो यस भिडियोलाई मन पराउनु भयो भने हाम्रो च्यानललाई सब्सक्राइब तथा यस भिडियोलाई तपाईँहरूले सेयर गरिदिनु हुन अनुरोध छ र साथै तपाईँहरूलाई कुनै कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ धन्यवाद